हात चाहिँ मजाले राइड हाल्नुपर्छ। यो बाइकले जहिले दुःख दिन्छ भने यार आज झन् राइडमा जाने भनेको। सो गाइज के तपाईँलाई पनि यस्तै भइरहेको छ? सो यो भनेको चाहिँ एकदमै नर्मल डट बाइक राइडर्सहरूको प्रब्लम हो। सो बाइकले चाहिँ टाइममा सेल्फ नहालेर चाहिँ तपाईँहरूलाई धेरै ठाउँमा तपाईँले बेइज्जती पनि इन्स्टल पनि तपाईँले चाहिँ अब भोग्नु परेको छ होला। र साथै तपाईँले चाहिँ अलिकति जङ्गलतिर गएको बेलामा डाँडामा गएको बेलामा चाहिँ यस्तो भयो भने चाहिँ तपाईँले धेरै दुःख पनि पाउनु भएको छ होला। सो फाइनली मसँग चाहिँ तपाईँहरूको लागि एउटा सोल्युसन छ फर अल डट बाइकर्स। सो फाइनली अहिले चाहिँ नेपालमा चाहिँ डाइनाभोल्ट ब्याट्री आइसकेको छ। यो भनेको एउटा रेसिङ ब्याट्री हो, हाई पर्फर्मेन्स फर हाई इन्ड्युरेन्स। र यो ब्याट्रीहरू चाहिँ तपाईँको हस्कवर्ना केटिएमको तपाईँको चाहिँ अब 2 स्ट्रोकदेखि 4 स्ट्रोक डट बाइकहरूमा पनि युज हुन्छ। सो यो ब्याट्रीमा चाहिँ तपाईँको एक्स्ट्रा पावर छ र न्यानोजेल टेक्नोलोजी छ, जसले गर्दा चाहिँ तपाईँको बाइकको ब्याट्रीको भोल्टेज चाहिँ तपाईँको चाहिँ जाडोमा होस् वा गर्मीमा होस् तपाईँको कुनै पनि ठाउँमा तपाईँको भोल्टेज चाहिँ डाउन हुँदैन। र तपाईँले चाहिँ अब फुल तपाईँले चाहिँ हेडलाइट बालेर तपाईँले सेल्फ हाने पनि तपाईँको चाहिँ ब्याट्रीहरू चाहिँ डाउन हुँदैन। र यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँको जुन यो सेल्फ मोटरको चाहिँ स्पिड चाहिँ बढाइदिन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको बाइक चाहिँ इजी क्र्याङ्क घुमेर चाहिँ तपाईँको बाइक चाहिँ छिटो स्टार्ट हुन्छ। सो क्विकली म तपाईँलाई डाइनाभोल्टको ब्रान्डको बारेमा के भन्न चाहन्छु। सो डाइनाभोल्ट इज द फर्स्ट कम्पनी टु स्टार्ट न्यानोजेल टेक्नोलोजी इन ब्याट्रिज। सो यो कम्पनी चाहिँ तपाईँको 2001मा इस्टाब्लिस भएको छ र अहिलेसम्म तपाईँको ओभर 20 इयर्सको तपाईँको चाहिँ अब वो मार्केटमा तपाईँको एउटा एक्सपिरियन्स छ होइन। अनि तपाईँको चाहिँ वर्ल्डको 90+ कन्ट्रिजमा चाहिँ तपाईँको डाइनाभोल्टको ब्याट्रिजहरू चाहिँ युज भइरहेको छ। र फाइनली तपाईँको चाहिँ यो डाइनाभोल्ट चाहिँ नेपालमा आइसकेको छ। सो आज चाहिँ हामीसँग डाइनाभोल्टको चाहिँ यो 12 भोल्ट 6 एम्पियरको चाहिँ मसँग यो हाई पर्फर्मेन्स पावर स्पोर्ट ब्याट्री रहेको छ विथ न्यानोजेल टेक्नोलोजी अभियसली। सो यो ब्याट्री भनेको चाहिँ अब क्रस फायरको चाहिँ स्टक साइजको ब्याट्री हो। सो हेर्न सक्नुहुन्छ डाइनाभोल्ट डाइनाभोल्ट डाइनाभोल्ट। सो यो ब्याट्री भनेको चाहिँ क्रस फायरको चाहिँ स्टक कम्पनी रिकमेन्डेड साइजको चाहिँ ब्याट्री हो है। सो पहिला चाहिँ अब भावना मैले बुझेअनुसार होइन, धेरैबाट मैले बुझेँ। सो पहिला जुन फर्स्ट लटको क्रस फायरहरूमा चाहिँ स्टक कम्पनीबाट नै तपाईँको चाहिँ डाइनाभोल्टको ब्याट्री आउँथ्यो। किनभने अब डाइनाभोल्ट भनेको ठुलो ब्रान्ड हो, चाइनामा पनि तपाईँको चाहिँ ठुलो हब छ। अनि चाइनाले नै सायद यो वर्ल्ड वाइडको लागि चाइनाले नै सायद अब डाइनाभोल्टको प्रोडक्सन गर्ने होला, अब अरू ब्रान्डहरू जस्तै नै है। सो चाइनाबाट चाहिँ पहिला फर्स्ट लटको क्रस फायरहरू आउँदाखेरि चाहिँ क्रस फायरमा चाहिँ डाइनाभोल्टको ब्याट्री आउँथ्यो होइन, जसले गर्दाखेरि चाहिँ सेल्फहरू त्यस्तो इस्युहरू थिएन। जुन अब धेरै जस्तो मान्छेले के भन्छ भन्दाखेरि चाहिँ पहिलाको लटको क्रस फायर जुन एक्जेटमा चाहिँ तपाईँको सेल्फको प्रब्लम थिएन, पछि आएको मोरल तपाईँको एचजे तपाईँको चाहिँ यो भनौँ न अब GR7 अनि आरएमहरूमा चाहिँ सेल्फको प्रब्लम छ भनेर चाहिँ धेरैले कम्प्लेन गर्छन् होइन। अनि त्यही भएर चाहिँ अब मान्छेले चाहिँ के सोच्छन् भन्दाखेरि चाहिँ पहिलाको क्रस फायर राम्रो थियो, अहिलेको नराम्रो छ भनेर सोच्छन्। तर मान्छेलाई कथा के थाहा छैन भन्दाखेरि चाहिँ पहिलाको जुन फर्स्ट लटको क्रस फायरमा चाहिँ डाइनाभोल्टको ब्याट्री स्टक आउँथ्यो, तर अहिलेको क्रस फायरमा चाहिँ अब भनौँ अलिकति लोकल अलिकति अनरिनाउन्ड ब्रान्डको ब्याट्री चाहिँ तपाईँको चाहिँ स्टक कम्पनीबाट आउँछ, जसको कारणले चाहिँ तपाईँलाई चाहिँ सेल्फको इस्युहरू हुन्छ। र अर्को कुरा भनेको चाहिँ जुन डट बाइकहरूको र अलिकति रेयर सुपर बाइकहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्याट्रीको साइजहरू चाहिँ अलिकति अल्टर हुन्छ कि। जेनरली नेपालमा आउने ब्याट्री भनेको चाहिँ सबै इन्डियाबाट आउने हो र इन्डियाको मार्केटमा पाउने बाइकहरूको ब्याट्रीको साइज नेपालमा आउने हो कि होइन। अब इन्डियामा चाहिँ तपाईँको क्रस फायर तपाईँको अभाइलेबल छैन, नेपालमा चाहिँ तपाईँको सो इन्डियामा चाहिँ तपाईँको 12 भोल्ट 6 एम्पियरको ब्याट्री चाहिँ सायद कुनै पनि बाइकमा चाहिँ स्टक लाग्दैन। तर यो 6 एम्पियरको ब्याट्री भनेको चाहिँ तपाईँको क्रस फायरमा चाहिँ स्टक लाग्छ। अनि नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो 6 एम्पियरको ब्याट्री चाहिँ पाइँदैन। त्यही भएको कारणले चाहिँ राइडर्सहरूले चाहिँ अब ब्याट्री चेन्ज गर्नु पऱ्यो भने चाहिँ 5 एम्पियरको ब्याट्री चाहिँ हालिरहेको हुन्छ। अर्को भनेको चाहिँ क्रस फायरहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा कुरा त बाइक नै तपाईँको अब गुड ठुलो ब्रान्डको रेपुटेड ब्रान्डको बाइक होइन, त्यो भनेको अब कपी क्याट बाइकै हो भनेर भनिदिउँ मैले होइन। अब मैले अब त्यो लाज मान्नुपर्ने केही पनि कुरा छैन। अनि त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ अब मेन भनेको बाइकै 2-3 वर्ष टिक्ला कि नटिक्ला भन्ने एउटा भर हुन्छ होइन। त्यस्तो बाइकमा तपाईँले ब्याट्री पनि थर्ड क्लास कम्पनीको हाल्नुभयो भने चाहिँ सेल्फमा चाहिँ प्रब्लम आउँछ कि। तपाईँको ब्याट्री राम्रो भएन भने तपाईँको सेल्फ मोटर वान वे बेरिङ सबैलाई तपाईँको लोड परेर चाहिँ तपाईँको टर्न बाई टर्न तपाईँको एक पार्टहरू चाहिँ बिग्रिन्छ कि। त्यही भएर तपाईँले चाहिँ अब एकदमै राम्रो कन्डिसन तपाईँको वान वे तपाईँको सेल्फ मोटर राम्रो कन्डिसनमा भएको बेलामा तपाईँले डाइनाभोल्टको ब्याट्री तपाईँले आफ्नो डट बाइकमा इन्स्टल गर्नुभयो भने चाहिँ तपाईँलाई लङ टर्मसम्म कुनै पनि तपाईँलाई चाहिँ भाउन सेल्फको इस्युहरू हुँदैन। तपाईँले मजाले बरु गियरमै तपाईँले मजाले स्टार्ट गर्न सक्नुहुन्छ। अनि जुन डट बाइकहरू छ जुन तपाईँको हेभी सिसीको बाइकहरू छ उनीहरूलाई चाहिँ धकालेर स्टार्ट गर्न एकदमै गाह्रो हुन्छ। सानो सिसीको बाइकहरूको किनभने उनीहरूको क्र्याङ्कै सानो हुन्छ होइन, उनीहरूलाई
गर्नलाई तपाईँको क्र्याङ्क घुम्नको लागि नै तपाईँको थोरै फोर्स चाहिएको हुन्छ होइन। त्यही भएको कारणले इजिली तपाईँको धकाल्ने बित्तिकै हल्का धकाल्ने बित्तिकै स्टार्ट हुन्छ। तर ठुलो सिसीको बाइक जसको चाहिँ हाई कम्प्रेसन रेसियो छ, तपाईँको पिस्टनको साइजै ठुलो छ, लाइक तपाईँको चाहिँ 350 सीसीको बाइक, 500 सीसीको बाइक होइन, 250 सीसीको यो क्रस फायरको इन्जिन पनि तपाईँको चाहिँ त्यसलाई चाहिँ अब स्टार्ट गर्नको लागि चाहिँ एकदमै हाई फोर्स चाहिन्छ कि, जसले गर्दा तपाईँलाई बाइक धकाल्न एकदमै समस्या हुन्छ। त्यही भएर अहिले नै तपाईँले चाहिँ विचार गरेर चाहिँ यदि तपाईँ लङ राइड जाने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ यो डायनाभोल्टको चाहिँ 12 भोल्ट तपाईँको 6 एम्पियरको यो हाई पर्फर्मेन्स ब्याट्री युज गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ यो समस्याबाट चाहिँ 100% तपाईँले चाहिँ समाधान चाहिँ पाउन सक्नुहुन्छ है। So guys, I have here the Honda CRF 300 Rally है। अब लेट्स सपोज तपाईसँग एउटा अफरोड मोटरसाइकल छ होइन, तपाईँ चाहिँ अब 15-20 दिन को तपाईँ लङ अफरोड टुर जानुहुन्छ होइन। अनि कति मान्छेले के गर्छन् भन्दाखेरि चाहिँ अब मोटो ट्रेक गर्छन् कि, तपाईँको मोटर बाइक राइडिङ पनि गर्छन् अनि तपाईँको बाइक राखेर चाहिँ तपाईँको ट्रेकिङहरू पनि जान्छन् है। लगभग म पनि अब पहिला डोल्पासे फोक्सुन जाँदाखेरि चाहिँ म लगभग 4-5 दिन बाइक चलाएर म 4-5 दिन चाहिँ तपाईँको चाहिँ बजारमा होटेलमा चाहिँ बाइक छोडेर म चाहिँ अब ट्रेकिङ गरेर आएको थिएँ होइन। अनि त्यस्तो तपाईँको त्यहाँ भनेको चाहिँ तपाईँको चाहिँ अब हाई एल्टिट्युडमा -डिग्री सेल्सियस हुन्छ होइन। अनि त्यति बेला तपाईँ चाहिँ बाइक राखेर 3-4 दिन तपाईँ कतै घुम्न जानुभयो भने पनि फर्किँदाखेरि चाहिँ तपाईँको ब्याट्री चाहिँ अब राम्रो कन्डिसनमा होला, ब्याट्री डाउन नहोला होइन, सेल्फ बाइकले अब एकचोटिमा हान्ला कि नहान्ला होइन, त्यो कुराको तपाईँको डाउट हुन्छ क्या। अनि अहिले चाहिँ के भएको छ भन्दाखेरि सबै तपाईँको चाहिँ बाइकहरू एफआई भइसकेको छ, किकहरू चाहिँ सबै बाइकबाट चाहिँ हटिसकेको छ क्या। त्यही भएको कारणले चाहिँ तपाईँको ब्याट्री डाउन भएर तपाईँलाई सेल्फ स्टार्ट गर्न पनि गाह्रो छ। अनि मेन भनेको चाहिँ तपाईँको चाहिँ एकदमै अब अब्स्टिकल तपाईँ यो बाइक लिएर तपाईँ त कस्तो कस्तो ठाउँमा जानुहुन्छ नि त, डाँडा काँडामा जानुहुन्छ होइन। अब जहिले पनि यो यस्तो पिच बाटो त हुँदैन। अनि तपाईँ चाहिँ अलिकति अब उकालोमा हुनुहुन्छ, एकदमै कच्ची बाटोमा हुनुहुन्छ भने बाइक धकाल्न क्यार्न एकदमै गाह्रो हुन्छ क्या। त्यही भएर चाहिँ तपाईँले चाहिँ एकदमै हाई क्वालिटीको होइन तपाईँको चाहिँ अब पर्फर्मेन्स ब्याट्री तपाईँले हाल्नुभयो भने चाहिँ तपाईँको जस्तो हाई एल्टिट्युडमा -डिग्रीमा पनि तपाईँको चाहिँ यो ब्याट्री चाहिँ ड्रेन हुँदैन। र अर्को कुरा भनेको यो CRF जस्तो बाइकमा चाहिँ अब हामीले तपाईँको चाहिँ एक्स्ट्रा लाइट्सहरू हामीले यो हाल्छौँ नि त। अनि एक्स्ट्रा लाइट्सहरू हाल्दाखेरि पनि तपाईँको चाहिँ अब ब्याट्रीबाट नै तपाईँको चाहिँ पावरहरू युज हुन्छ नि त। अनि त्यही भएको कारणले चाहिँ अब तपाईँले यसमा एक्स्ट्रा लाइट्सहरू हाल्नुभयो, अरू केही अब एसेसरिजहरू हाल्नुभयो भने पनि तपाईँको चाहिँ अब हिटेड ग्रिप्सहरू के हालिदिन्छ होइन। सबैको तपाईँको पावर आउने भनेको ब्याट्रीबाट हो कि। त्यही भएर तपाईँले राम्रो क्वालिटीको ब्याट्री युज गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ अब एसेसरिज पनि तपाईँले मजाले युज गर्न सक्नुहुन्छ र प्लस तपाईँले चाहिँ ब्याट्री एन्जाइटी भन्ने कुरा चाहिँ हुँदैन। त्यही भएको कारणले चाहिँ तपाईँले चाहिँ एकदमै पर्फर्मेन्स ब्याट्री चाहिँ यस्तो बाइकमा हाल्नुपर्छ। बोथ तपाईँको चाहिँ अब अफरोड बाइक प्लस तपाईँको चाहिँ अब यो स्पोर्ट्स बाइक जसमा चाहिँ धेरै सेन्सर्सहरू भएको हुन्छ है, लाइक तपाईँको सुपर स्पोर्ट्स नेकेड क्याटेगोरीको बाइकहरूमा तपाईँले चाहिँ यो पर्फर्मेन्स ब्याट्रीहरू हाल्नुपर्छ। सो गाइज अहिले चाहिँ नेपालमा अभाइलेबल पर्फर्मेन्स ब्याट्री सुपर बाइक ब्रान्ड ब्याट्री भनेको डायनाभोल्ट मात्रै हो, विच इज अफिसियल्ली अभाइलेबल विथ 30 मन्थ्स अफ तपाईँको चाहिँ ग्यारेन्टी रिप्लेसमेन्ट वारेन्टी। अनि तपाईँको डायनाभोल्ट भनेको BMW, होन्डा, ट्राइम्फ, हार्ले डेभिडसन धेरै जस्तो ब्रान्डहरूको चाहिँ अब अथोराइज तपाईँको चाहिँ ब्याट्री डिस्ट्रिब्युटर पनि हो। त्यही भएर यु क्यान ट्रस्ट द ब्रान्ड डायनाभोल्ट एन्ड इन्जोय योर राइडिङ एक्सपिरियन्स।